सधैँ खाटमा बसिरहेछ लम्पसार परेर कहिले छातीमा हात हालेछ किन मुसुक मुसुक हाँसिरहेछ तपाईँ हो यो अफिसको काम गरिरहेको म यहाँ हजुर सर हजुर हजुर मुसुक मुसुक हाँसिरहेछ त अफिसमा कुरा गरे कि अन्तै कुरा गरे हो तैँले भन्न खोजे के मैले छातीमा हात राखौँ कि अन्त्य हात राखौँ तँलाई के तल बा मलाई केही कुरो थाहा छैन मैले खाना खाइसकेँ अब तिमी पनि खाना जाऊ कि खाना पनि खाटमै ल्याइदिउँ ल ल आइमा आफ्नै छोरो हो कि छिमेकीको छोरो छिमेकीको छोरो भन्दा बत्तर व्यवहार गर्छ बिहान बिहान एकछिन अफिस वर्क गरौँ भने नि गर्नै नदिने भयो सिल्लीले बुढेसकाल लगाएपछि अफिस वर्कै गर्नु नसकिने भयो ओहो फेरि यहाँ आइसक्यौ कहिले खाटा बसाएर नि कहिले सोफामा बसाएर नि के गरेर बसिसक्यो अहिले देखिनस् यहाँ अफिस वर्क गर्ने र यस्तो हार्ड वर्क गर्दैछ यहाँ बाउले जहाँ गएर जुस लिएर मैले खाइहाल्यो नि बुढा जुस घरमा केही खानेकुरो छैन उहाँ मम्मी भइदिए भए कति आनन्दले मिठो मिठो पकाएर खानिदिन्थे बरु खाजा चाहिँ के खाने खाजा खानु पैसा तेरो मम्मी माइत गएर त यति आनन्द भएछ नि क्लाइन्टसँग कस्तो इम्पोर्टेन्ट कुरा गर्नु पाइरहेको छु मैले बल्ल तिम्रो यही लम्पसारबाट सुत्ने मानले गरेर त मम्मी माइत गएको नि खालि क्लाइन्ट भनेको छ चिची च्याचु गरेछ फोनमा टाँसिया छ जहिले पनि कमाएर चाहिँ कति ल्याएको छ नि घरमा अहिलेसम्म मैले कमाइन मैले नकमाएर त सिल्ली गुमा बडा मुला यसरी यसरी बढिस ल बुढा धेरै नगरौ बरु खाजा खाने बुझ्लिउ नगराइकन जा यस्तो जिरी ग्यान्डेले हेप्ने दिन आइसके बुढेसकाल लगाएपछि नि गाह्रो जवानीमा त पैसा लाखौँ लाख कमाइयो नि अहिले त स्ट्यामिना नै घटिसक्यो प्रीति म्याम सिधिसक्यो अनि बुढा नि एउटा गीत याद आयो म्याम गाइदिउँ त के माया लाग्छ र मेरो याद आउँछ रे बा सुत्नु पर्दैन कति खुसु खुसु घर बस्या के गर्नु आइसो यति दादी म क्लाइन्टसँग कुरा गरेँ त्यहाँ हे बा खुरको लाएर सुत त्यहाँ मेरो पनि क्लाइन्टको फोन आउने बेला भयो तेरो नि क्लाइन्टको फोन जस्तो भयो उस्तै छोरो सुन्द स्टामिना चाहिँ लस्ट नै गर्ने फेरि हेलो प्रीति म्याम अरू भिडियो हेर्नुभयो लाइक सेयर सब्सक्राइब हस् तपाईँहरूले नि हेर्नुभयो होइन लाइक सेयर सब्सक्राइब गरिदिनु है आज प्रीति म्याम तपाईँसँग होइन